हेलो स्टुडेन्ट्स, आज चाहिँ हाम्रो क्लास 12 को परमुटेसन र कम्बिनेसनमा हामी चाहिँ लेक्चर 3 लिएर आएछौँ। अहिलेसम्म म तपाईहरुलाई चाहिँ परमुटेसनको चाहिँ लेक्चर नम्बर 1 मा चाहिँ बेसिक प्रिन्सिपल काउन्टिङ के हो र लेक्चर नम्बर 2 मा चाहिँ बेसिक प्रिन्सिपल काउन्टिङ रिलेटेड प्रब्लम म भने थिए गरेर आउनको लागि र फेरि चाहिँ त्यसपछि म थ्योरम पढाइ थिए। थ्योरम अन परमुटेसन दुईटा थ्योरम थियो, जुन चाहिँ एउटा छ NPR = n factorial upon n minus r factorial means the total number of permutation of n object taken r at a time is equals to n factorial upon n minus r factorial। त्यो एउटा थियो र अर्को थ्योरम चाहिँ थियो कि त्यो चाहिँ फर्मुला कब लाग्थ्यो नट अल डिफरेन्ट भन्दा कि सबै सब्जेक्ट के भन्छ सबै अब्जेक्टहरु डिफरेन्ट हुन्छ। त्यो बेला चाहिँ NPR = n factorial upon n minus r factorial लाग्छ र चाहिँ यदि टोटल अब्जेक्टबाट कुनै यस्तो अब्जेक्टहरु छन् जुन चाहिँ रिपिटेड फर्ममा छन् या रिपिटेड फर्ममा रिप्रेजेन्ट छन् भन्दाखेरि त्यो सबै रिपिटेड नम्बरहरुलाई जोडेर कति छन् त्यसको फ्याक्टोरियल हामी डिभाइड गर्छौं। त्यसपछि हाम्रो टोटल नम्बर अफ वेज फाइनली आउँछ। आज चाहिँ हाम्रो टपिक छ सर्कुलर परमुटेसन। ध्यान दिनु होला, सर्कुलर परमुटेसन धेरै इम्पोर्टेन्ट मानिन्छ कम्पिटिसनमा। 11 को लागि के भनिन्छ सरी 12 को लागि मात्र हैन, 12 मा त त्यति खास सर्कुलर परमुटेसनमा त्यति क्वेशनहरु छैनन्। जब चाहिँ कम्पिटिसन यानी कि तपाई बाहिर जानुहुन्छ या काठमाडौँ फुलचौक गर्न जानुहुन्छ भनेदेखि सर्कुलर परमुटेसन रिलेटेड तपाईसँग प्रब्लम सोध्न सक्छ। अब यहाँ हेर्नु, सर्कुलर परमुटेसन सबभन्दा पहिला म यसको थ्योरममा जानु भन्दा पहिला म के कन्सेप्ट दिइदिउँ। जसरी हामीले थाहा छ n objects are arranged in a row arranged in a row in n factorial ways। यहाँ ध्यान दिनु होला, यहाँ के छ n objects are arranged in a row in n factorial ways भन्दाखेरि कुनै पनि n वटा अब्जेक्टलाई रोमा अरेन्ज गर्ने तरिका चाहिँ n factorial ways हुन्छ। ठीक छ। अब यहाँ ध्यान दिनु होला, यो n factorial ways यदि चाहिँ n अब्जेक्ट मध्ये कुनै यस्तो अब्जेक्टहरु छन् जुन चाहिँ रिपिटेड छ भन्दाखेरि त्यो सबै जोडेर हामी चाहिँ त्यसको फ्याक्टोरियल हामी डिभाइड गर्छौं। त्यसपछि हामी चाहिँ टोटल नम्बर वेज निकाल्छौं। तर चाहिँ यहाँ सर्कुलर परमुटेसन हामी पढ्ने गरेछौं। सबभन्दा पहिला त यो कुरा हामीले थाहा छ। अब म एक्जाम्पलबाट सुरु गर्छु, तब तपाईलाई कुरा थाहा हुन्छ। जसरी A B C D यो म चारवटा लेटर लिए ल। यो चारवटा लेटरलाई ध्यान दिनु होला, यो चारवटा लेटरलाई रोमा अरेन्ज गर्ने तरिका कति हुन्छ हामीले थाहा छ। 1 2 3 4 भन्दाखेरि 4 फ्याक्टोरियल वेज भन्दाखेरि म यो सोधु कि 1 2 3 4 भन्दा A B C D अनि चारवटा कुनै मान्छेहरु छन् र यो पनि के छन् डिफरेन्ट छन् भन्दाखेरि डिफरेन्ट र तिनीहरुलाई रोमा अरेन्ज गर्नु छ या चारवटा मान्छेहरुलाई चारवटा बस सिटहरु के गर्नु छ बस सिटमा बस्नु छ भन्दाखेरि पहिलो मान्छे जान्छ भन्दा त्यसलाई चारवटा यानी सिटहरु छ भन्दाखेरि 4 फेरि 3 फेरि 2 * 1 भन्दाखेरि 4 फ्याक्टोरियल वेज भन्दाखेरि चारवटा मान्छेलाई अरेन्ज गर्ने तरिका कति यो 4 फ्याक्टोरियल वेज। यहाँ कुनै यहाँ सेम छैन यानी लेटर सेम छैन भन्दाखेरि यसमा डिभाइड हुँदैन। तर चाहिँ यदि म सर्कुलरको कुरा गर्दाखेरि मतलब यो मान्छेलाई मलाई सर्कुलरमा अरेन्ज गर्नु छ त कसरी त भन्दाखेरि ध्यान दिनु होला। जसरी A यहाँ B यहाँ C यहाँ D यहाँ ध्यान दिनु होला। यो म गर्न चाहन्छु यो चारवटा मान्छेलाई म अब म के गर्न चाहन्छु सर्कुलर टेबलमा सर्कुलर टेबलमा कति तरिकाले चारवटा मान्छेलाई मतलब कि बसाउन लगाउँछु त्यो म निकाल्न चाहन्छु। टोटल नम्बर अफ वेज इन विच 4 डिफरेंट पीपल कैन बी सिटेड इन अ राउंड टेबल कति तरिकाले बस्न सक्छन्। अब यहाँ ध्यान दिनु होला, A B C D एउटा तरिका भयो ल। अब मैले एउटा कुरा बताउनुस्, A B C D या B C D A हेर्नुस् या C D A B हेर्नुस्, ध्यान दिनु होला, या D A B C हेर्नुस्। यो चारवटा यहाँ ध्यान दिनु होला 1 2 3 4 यहाँ कतिवटा छ A B C D यो D यो B C D A B C D यहाँ यस्तो आइरहेछ A B C D B C D A C D A D A B भन्दाखेरि यहाँ के हामीले कुरा पत्ता लागिरहेछ भन्दाखेरि A B C D भन्नुस् या B C D A भन्नुस् या C D A भन्नुस्, ध्यान दिनु होला, या D A B C भन्नुस्, त्यो चाहिँ सर्कुलरमा एउटै हुन्छ। ध्यान दिनु होला, त्यो चाहिँ सर्कुलरमा एउटै हुन्छ। यो चाहिँ ध्यान दिनु होला, यो सर्कुलर टेबलमा यदि मान्छेहरु बसेछ भन्दाखेरि यदि यस्तो अरेन्जमेन्ट तपाई हेर्नुहुन्छ भन्दाखेरि यो एउटै नै हेर्छ तपाईलाई, चाहिँ त्यो नजरिया तपाईको अलगै हो। यानी कि तपाई यो मान्छेबाट या सुरुवात गर्न सक्नुहुन्छ या यो मान्छेबाट यो मान्छे, तर चाहिँ अरेन्जमेन्ट चाहिँ एउटै छ। ध्यान दिनु होला, तर अरेन्जमेन्ट चाहिँ कति छ एउटै छ। तर चाहिँ यदि यिनीहरु रोमा हुन्छ भन्दाखेरि 1 2 3 4 यही एउटा अरेन्जमेन्ट चारवटा रोमा रोको बराबर हुन्छ।
भन्दाखेरि यो टोटल नम्बर अफ वेज इन रो इक्वल्स टु 1 इन के भन्छ सरी सर्कुलर परमुटेसन भन्दाखेरि यदि यिनीहरू रोमा हुन्थ्यो भन्दाखेरि रोमा यदि ए बी सी डी यस्तो छ भन्दाखेरि ए बी सी डी रोमा एरेन्ज गर्नु सक्छ बी सी डी ए सी डी ए बी र डी ए बी सी यिनीहरू चाहिँ चारवटा डिफ्रेन्ट के भन्छ चारवटा डिफ्रेन्ट चाहिँ एरेन्जमेन्ट हुन्छ रोमा भन्दाखेरि रोमा सिंगल रोमा तर चाहिँ सर्कुलर टेबलमा तपाईँ हेर्न सक्नुहुन्छ यो चाहिँ एउटै हो तपाईँ यहाँबाट हेर्नुहोस् या यहाँबाट हेर्नुहोस् या यहाँबाट तर चाहिँ एरेन्जमेन्ट चाहिँ एउटै हो किनभने त्यही चारवटा मान्छे हेर्छ भन्दाखेरि तपाईँको नजरिया अलग अलग हुनुहुन्छ कुन यानि रिफरेन्स कसको रिफरेन्समा तपाईँ आफ्नो हेर्नु भइरहेछ टिम तर चाहिँ एउटै हो एरेन्जमेन्ट चाहिँ एउटै हो यहाँबाट के कुरा थाहा लाग्यो भन्दाखेरि यदि चारवटा अब्जेक्ट छ ध्यान दिनु होला यदि चारवटा अब्जेक्ट छ भन्दाखेरि ध्यान दिनु होला चारवटा अब्जेक्ट चाहिँ ध्यान दिनु होला मैले के भने चारवटा अब्जेक्ट छ भन्दाखेरि चारवटा अब्जेक्ट इक्वल्स टु भन्दाखेरि चारवटा अब्जेक्टलाई यदि 1 2 3 4 चारवटा एरेन्ज गरे कतिमा रोमा एरेन्ज गरे त्यो चाहिँ कसको बराबर छ एउटा सर्कुलर परमुटेसनको बराबर छ ध्यान दिनु होला यो धेरै कठिन हुन्छ लेकिन तर अगाडि स्लोली पढ्नुहुन्छ भन्दाखेरि अलिअलि कन्सेप्ट आउन थाल्छ मैले के भने भन्दाखेरि 1 2 3 4 यो जुन चारवटा एरेन्जमेन्ट छ ध्यान दिनु होला यो चारवटा जुन चाहिँ एरेन्जमेन्ट छ रोमा त्यो चाहिँ एउटा हुन्छ केमा सर्कुलर टेबलमा यो इक्जाम्पलको अनुसार त्यसरी नै तपाईँ यस्तो भन्न सक्नुहुन्छ यदि एनवटा अब्जेक्ट छ ध्यान दिनु इफ एन अब्जेक्ट्स आर अरेन्ज्ड इन ठीक छ रो यदि एनवटा अब्जेक्ट एरेन्ज हुन्छ रोमा ध्यान दिनु होला इफ एन अब्जेक्ट आर एरेन्ज्ड इन रो या सिम्पल इफ एन अब्जेक्ट आर एरेन्ज्ड ठीक छ इफ एन अब्जेक्ट आर एरेन्ज्ड इन रो या सिम्पली म एउटा यसको म फर्मुलै डिराइभ गरिदिन्छु पहिला यहाँ इक्जाम्पल्स बुझ्दिहाल्नु होला भन्दा पहिला यहाँ के एउटा कुरा थाहा लागेछ 1 2 3 4 चारवटा एरेन्जमेन्ट जुन चाहिँ रोमा छ त्यो चाहिँ एउटा छ केमा सर्कुलर टेबलमा र अर्को चाहिँ यस्तो पनि हुनसक्छ ए यहाँ बी अब नभएर सी हुनसक्छ यहाँ बी र डी भन्दाखेरि अब एसीबीडी अर्को परमुटेसन फेरि अर्को हुनसक्छ यसरी गरेर तपाईँसँग मात्र 6वटा हुन्छ कतिवटा हुन्छ 6वटा कसरी यहाँ ध्यान दिनु होला यसमा पनि चारवटा यस्तो होला यसको पनि चारवटा पोसिबल छ यसमा पनि चारवटा पोसिबल छ ध्यान दिनु होला चारवटा यानि कि चारवटा पोसिबल छ जसरी मैले माने 4 र मैले सर्कुलर परमुटेसन कति छ मैले थाहा छैन मैले मानिलिएँ एक्स र चाहिँ यो सबै के हो परमुटेसन हो भन्दाखेरि त्यसको बराबर हुन्छ 4 फ्याक्टोरियल भन्दाखेरि एक्स इक्वल्स टु 4 फ्याक्टोरियल अपन 4 इक्वल्स टु 4 इन्टु 3 फ्याक्टोरियल इक्वल्स टु 4 इक्वल्स टु 6 बुझ्नु भएन फेरि अब एकचोटि अझै म फाइनली सम्झाइदिरहेछु यहाँ ध्यान दिनु होला यो इक्जाम्पलबाट सबै थ्योरमहरू बुझिन्छ पहिला इक्जाम्पल हामी एनालाइसिस गर्छौँ त्यसपछि हामी जेनरल फर्मुला या एक्सप्रेसन हामी निकाल्छौँ किनभने सजिलो हुन्छ त्यसबाट मैले के गरेँ भन्दाखेरि यदि ध्यान दिनु होला 1 2 3 4 चारवटा हामीसँग अब्जेक्ट छ त्यसलाई एरेन्ज गर्ने रोमा तरिका टोटल परमुटेसन 4 फ्याक्टोरियल वेज रोमा एरेन्ज गर्ने तरिका र चाहिँ यो चारवटा अब्जेक्टलाई यदि तपाईँ सर्कुलर टेबलमा बसाउन लाग्नुहुन्छ भन्दाखेरि पहिलो यो सिचुएसन म हेर्दाखेरि पहिलो सिचुएसनको कुरा गरिरहेको छु पहिलो सिचुएसन यानि कि यो एउटा एरेन्जमेन्ट भयो 1 सर्कुलर परमुटेसन यो एउटा मैले एरेन्जमेन्ट हेरिएको छ यस्तो अर्को पनि जसरी इक्जाम्पल यहाँ दिएँ यस्तो पनि हुनसक्छ एसीबीडी ध्यान दिनु होला ठिक छ म मात्र यस्तो अहिले एउटा सर्कुलर परमुटेसन कन्सिडर गरेको छु यदि चाहिँ एबीसीडी छन् भन्दाखेरि तपाईँ यस्तो पनि हेर्न सक्नुहुन्छ बीसीडीए सीडीएबी र डीएबीसी तर चाहिँ एरेन्जमेन्ट सर्कुलर एरेन्जमेन्ट चाहिँ एउटै छ तपाईँ रो यदि यिनीहरू रोमा बस्थ्यो भन्दाखेरि एबीसीडी बीसीडीए सीडीएबी डीएबीसी चाहिँ अलग अलग परमुटेसन के हुन्थ्यो मतलब भनिन्थ्यो तर चाहिँ यहाँ भइरहेछ किनभने यहाँ तपाईँ कुनै एउटा मान्छेको रिफरेन्समा हेर्नु भइरहेछ तर चाहिँ एरेन्जमेन्ट चाहिँ त्यही रहेछ एबीसीडी भन्दाखेरि म 1 2 3 4वटा आयो भन्दाखेरि एउटामा 4वटा आयो त यो एउटा सर्कुलर परमुटेसनमा 4वटा आएछ एरेन्जमेन्ट ध्यान दिनु होला एउटामा के आएछ 4वटा आएछ भन्दाखेरि मैले मानिलिएँ यस्तो चाहिँ सर्कुलर एरेन्जमेन्ट 100वटा छ यस्तो चाहिँ सर्कुलर परमुटेसन चाहिँ 100वटा छ मैले थाहा छैन कतिवटा सर्कुलर परमुटेसन छ मैले के भने एक्स भने एक्स इन्टु तपाईँ एक्स यानि सर्कुलर परमुटेसनमा 4ले मल्टिप्लाई गरिदिनुहुन्छ तब तपाईँको टोटल नम्बर अफ परमुटेसन फाइनली आउँछ भन्दाखेरि 4 इक्वल्स टु 4 फ्याक्टोरियल वेज द्याट इम्प्लाइज एक्स इक्वल्स टु 6 भन्दाखेरि 4 फ्याक्टोरियल जुन चाहिँ तरिकाले रोमा मान्छेहरू 4वटा मान्छे बसिरहेछन् भन्दाखेरि त्यही 4वटा मान्छे चाहिँ सर्कुलर परमुटेसनमा 6वटा तरिकाले बस्न सक्छन् ठिक छ अब चाहिँ म फर्मुला डिराइभ गर्न गइरहेछु यहाँ ध्यान दिनु
अब चाहिँ म फर्मुला थ्योरम के हो हाम्रो द टोटल नम्बर अफ परम्युटेसन अफ एन अब्जेक्ट्स विच आर एरेन्ज इन सर्कल इज n-1 फ्याक्टोरियल। ध्यान दिनु होला, म प्रुभ गर्न गइरहेको छु। म यहाँ के प्रुभ गर्न गइरहेको छु भन्दाखेरि स्टेटमेन्ट सबभन्दा पहिला यो थ्योरम 3 हो। थ्योरम 1 मैले एनपीआर बताएँ र थ्योरम 2 चाहिँ खासै त्यति जरुरत थिएन, त्यसलाई म डिपली लाग्थ्यो भने टाइम लाग्थ्यो, तर चाहिँ यहाँ अलि धेरै नै टाइम बितिसकेको छ। ठिक छ, त्यसैले यो चाहिँ जुन मेन कम्पलसरी छ र त्यसको चाहिँ ट्रिक के छ, एप्रोच के कसरी एटेम्प्ट गरिसकेको छु त्यस्तो म मात्र फोकस गरिरहेको छु। तर चाहिँ ध्यान दिनु होला, म सिरियलाइज पढाएको छु, म कहीँ ग्याप गरिरहेको छैन, सबै कुरा यहाँ छ। थ्योरम हाम्रो कति हो 3 हो। यसको स्टेटमेन्टमा जाँदाखेरि यसको स्टेटमेन्टले के गर्छ, प्रुभ द्याट चाहिँ सिधै सिम्पल द नम्बर अफ परम्युटेसन अफ एन अब्जेक्ट्स एरेन्ज इन सर्कल, नम्बर अफ परम्युटेसन अफ एन अब्जेक्ट्स which are arranged in circle which are arranged in circle is n-1 factorial ways भन्दाखेरि ध्यान दिनु होला, कुनै एनवटा अब्जेक्टलाई सर्कलमा एरेन्ज गर्ने तरिका n-1 फ्याक्टोरियल वे छ। अब यहाँ ध्यान दिनु होला, n-1 फ्याक्टोरियल वे कसरी प्रुभ गरिन्छ, सबभन्दा पहिला लेट a1 a2 a3 an बी टोटल नम्बर अफ अब्जेक्ट। यो सबै मैले के भने टोटल नम्बर अफ अब्जेक्ट्स भनेदेखि सबै टोटल नम्बर अफ अब्जेक्ट्स मारे। अब यहाँ ध्यान दिनु होला, ध्यान दिने कुरा के हो, बिरो टोटल नम्बर अफ अब्जेक्ट विच आर एरेन्ज इन सर्कल, जुन चाहिँ सर्कलमा एरेन्ज गर्नवाला यिनीहरूलाई के छौँ। ल यो भयो हाम्रो अलि टेक्निकल यानी आवाज आइरहेको थियो, त्यही हामी मिलाउन गएको थिएँ। अब यहाँ ध्यान दिनु होला, लेट a1 a2 a3 an बी टोटल नम्बर अफ अब्जेक्ट्स विच आर एरेन्ज इन सर्कल, जुन चाहिँ सर्कलमा एरेन्ज हुनेवाला छन्, विच आर एरेन्ज इन सर्कल। अब यहाँ ध्यान दिनु होला, द एरेन्जमेन्ट, म यहाँ के लेखिरहेको छु मेरो ल्याङ्ग्वेज ध्यान दिनु होला, द एरेन्जमेन्ट a1 a2 a3 an, ठिक छ, an यो एउटा एरेन्जमेन्ट हो यो, कामा a2 a3 an कामा a1, फेरि यहाँ के छ a3 ठिक छ a3 a4 कामा an a1 a2। ध्यान दिनु होला, ठिक छ, अझै पनि छ, यस्तो धेरै हुन्छ, ठिक छ, etc एनवटा हुनसक्छ अप टु n, सिम्पली अप टु n नबनेर म डाइरेक्ट यस्तो गरेको छु, डट गरेर छाडिदिएको छु। आर नट डिस्टिङ्ग्युजिबल। ध्यान दिनु होला, यिनीहरू यो एरेन्जमेन्ट र अझै पनि धेरै एरेन्जमेन्टहरू छ जुन चाहिँ डिफ्रेन्ट छैनन्, त्यो सबै एउटै छन् भन्दाखेरि सेम छन्। कसरी मैले बताएको थिएँ भर्खर बताइदिन्छु फेरि, जसरी ए बी सी डी, यहाँ 4वटा अब्जेक्ट छन्, कतिवटा अब्जेक्ट छन् हामीसँग 4वटा अब्जेक्ट छन्, त्यसले हामी सर्कलमा एकचोटि एरेन्ज गर्ने। फर्स्ट हामी सर्कल एरेन्जमेन्ट एबीसीडी हेरेँ भन्दाखेरि एबीसीडी भन्नुहोस् या बीसीडीए भन्नुहोस् या सीडीएबी भन्नुहोस् या डीएबी, मतलब कि जतिवटा अब्जेक्ट छन् त्यतिवटा भन्दाखेरि त्यतिवटा एरेन्जमेन्ट चाहिँ एउटा भइरहेछन् केमा सर्कुलर, भन्दाखेरि तिनीहरू के छन् एउटै छन् भन्दाखेरि सेम छन्। एबीसीडी भन्नुहोस् या बीसीडीए या सीडीएबी या डीएबीसी भन्दाखेरि एउटै छन्, भन्दाखेरि यो सर्कुलर परम्युटेसन एउटै छन् भन्दाखेरि त्यो सबै के छन् सेम छन्। त्यही मैले लेखेँ, म यो पनि बुझाइदिन्छु, आर नट डिस्टिङ्ग्युजिबल। ठिक छ, अब यहाँ म के लेख्न चाहन्छु, इफ टोटल एरेन्जमेन्ट्स, टोटल नभएर ठिक छ, म इफ देयर एरेन्ज यहाँ म काटेर अलि ल्याङ्ग्वेज मिलाइदिँदैछु। इफ दे आर arranged in a straight line, यदि यिनीहरू स्ट्रेट लाइनमा एरेन्ज हुन्छ भने कति तरिकाले एरेन्ज हुन्छ, n फ्याक्टोरियल, किनभने म कतिवटा अब्जेक्ट लिएछु टोटल nवटा म अब्जेक्टको लागि के गरिरहेछु प्रुभ गरिरहेछु भन्दाखेरि यो a1 a2 यतिवटा n अब्जेक्ट छन् भन्दाखेरि यतिवटा के छन् nवटा अब्जेक्ट छन् जुन चाहिँ एरेन्ज हुन्छ सर्कलमा, त्यही हामी निकाल्न चाहन्छौँ। इफ दे एरेन्ज्ड इन अ स्ट्रेट लाइन, ठिक छ,
टु इच एरेन्जमेन्ट इन अ सर्कल, टु इच एरेन्जमेन्ट, म यो बुझाइदिन्छु, यो स्टेटमेन्ट ध्यान दिनु होला। टु इच एरेन्जमेन्ट इन अ सर्कल, यो मेटिकाइदिँदा हुन्छ। सर्कल there are n arrangements in a line, ठीक है। if p be the total number of arrangement, if p be the total number of arrangement in a circle, if p be the total arrangement in a circle, then arrangement in the circle then n into p is equals to n factorial, which is equals to p is equals to n factorial upon n, which is equals to n into n minus 1 factorial upon n। यो क्यान्सल भयो भन्दाखेरि n minus 1 factorial बीच, यो भयो प्रुफ। अब यहाँ ध्यान दिनुहोला, कन्सेप्चुअली म यसलाई गरिरहेछु, अब म सम्झाउन। यो भयो हाम्रो स्टेटमेन्ट र प्रुफ। अब ध्यान दिनु होला, म कतिवटा अब्जेक्ट लिए, एनवटा, A1 लिए, A2 लिए, A3 लिए, डट डट, म के लिए AN। यो कतिवटा अब्जेक्ट छन्, एनवटा अब्जेक्ट छन्, n objects, ठीक छ। अब यहाँ ध्यान दिनु होला, एनवटा अब्जेक्ट छन्, यसलाई मैले के गर्नु छ, सर्कलमा के गर्नु छ, एरेन्ज गर्नु छ भन्दाखेरि A1 यहाँ लिए, A1 A2 लिए, यहाँ A3 लिए, र बिचमा यहाँ धेरै होला, ठीक छ, यहाँ लिए AN फाइनली, ठीक छ। अब यहाँ ध्यान दिनु होला, तपाईँ A1 A2 A3 डट डट AN भन्नुहोस्, या A2 A3 डट डट AN A1 भन्नुहोस्, या A3 A4, यहाँ अझै छन्, धेरै छन्, A4 A3 A4 डट डट AN A1 A2 भन्नुहोस्, भन्दाखेरि तिनीहरू के छन्, एउटै छन्, सर्कुलरमा एउटै छन्, तर चाहिँ त्यो यदि एरेन्ज गर्थ्यो हामी रोमा भन्दाखेरि त्यो अलग अलग एरेन्जमेन्ट हुन्छ रोमा, किनभने सबै अब्जेक्टहरू के छन्, डिफ्रेन्ट छन् भन्दाखेरि यहाँ के गर्न सकिन्छ, मैले के माने, यो सबै कतिवटा छन्, यो टोटल कतिवटा अब्जेक्ट छन्, एनवटा अब्जेक्ट छन् भन्दाखेरि जतिवटा अब्जेक्ट छन्, ध्यान दिनु होला, जतिवटा अब्जेक्ट छन् त्यति एरेन्जमेन्ट चाहिँ एउटा भइरहेछ। ध्यान दिनु होला, एनवटा अब्जेक्ट छ भन्दाखेरि एन एरेन्जमेन्ट एउटा के भइरहेछ, मतलब कि एनवटा एरेन्जमेन्ट चाहिँ सेम भइरहेछ, कसमा, सर्कुलर परम्युटेसनमा भन्दाखेरि तपाईँ यसलाई A1बाट सुरुवात गर्नुहुन्छ भन्दाखेरि A1, A2, A3 डट डट AN भन्नुहोस्, या A2 देखि अब सुरुवात गर्नुहुन्छ भन्दाखेरि A2, A3 डट डट AN र A1 यहाँ गइहाल्छ, किनभने A2 A3 A4 डट डट AN A1 पनि त आउँछ, किनभने A2बाट हामी सुरुवात गर्छौँ। यदि तपाईँ A3बाट सुरुवात गर्नुहुन्छ भन्दाखेरि A3 A4 A5 फेरि डट डट AN A1 A2 भन्दाखेरि यस्तै गर्दा गर्दा AN सम्म जान्छ भन्दाखेरि यो कतिवटा छन्, एनवटा, र यो एनवटा भन्दाखेरि हामीले कतिवटा एरिया छ, एउटै एरिया छ भन्दाखेरि त्यही मैले लेखेँ। यहाँ ध्यान दिनु होला, लेट A1 A2 A3 डट डट AN बी द टोटल नम्बर अफ अब्जेक्ट। सबभन्दा पहिला मैले A1 A2 A3 डट डट AN के मैले टोटल नम्बर अफ अब्जेक्ट माने जुन चाहिँ सर्कलमा एरेन्ज हुनेवाला छन्। द एरेन्जमेन्ट्स चाहिँ A1 A2 A3 डट डट AN। ध्यान दिनु होला, द एरेन्जमेन्ट दिस एन्ड दिस etc आर नट डिस्टिङ्ग्युजेबल भन्दाखेरि तिनीहरू डिफ्रेन्ट छैन। ध्यान दिनु होला, यदि तिनीहरू सर्कलमा एरेन्ज छ भन्दाखेरि तिनीहरू के छैन, डिफ्रेन्ट छैन, यिनीहरू सबै एरेन्जमेन्टहरू डिफ्रेन्ट छैनन्। यी सर्कुलरको यहाँ मात्र कुरा भइरहेछ। इफ दे एरेन्ज यानि तिनीहरू यानि A1 A2 A3 डट यानि यिनीहरू स्ट्रेट लाइनमा एरेन्ज हुन्थ्यो भन्दाखेरि टु इच एरेन्जमेन्ट इन अ सर्कल, प्रत्येक एउटा सर्कलको एरेन्जमेन्टमा, यो सर्कल एउटा सर्कलको एरेन्जमेन्ट हो, सर्कुलर एरेन्जमेन्ट भन्न सकिन्छ। एउटा सर्कुलरको एरेन्जमेन्टमा देयर आर एन एरेन्जमेन्ट इन अ लाइन भन्दाखेरि ध्यान दिनु होला, एउटा सर्कुलर एरेन्जमेन्टमा एनवटा अब्जेक्ट छ भन्दाखेरि एनवटा अब्जेक्टले तपाईँ एरेन्ज गर्नुभयो। ध्यान दिनु होला, एनवटा अब्जेक्ट के गर्नुभयो, एरेन्ज गर्नुभयो, त्यो चाहिँ रोमा हुन्छ, तर चाहिँ त्योवटा एन एरेन्जमेन्ट चाहिँ एउटा भयो कसमा, सर्कुलर परम्युटेसनमा भन्दाखेरि मैले के भने यस्तो चाहिँ परम्युटेसनहरू धेरै होला। एक जसरी A1 A2 जसरी यहाँ A4 यहाँ आउन सक्छ, A2 यहाँ आउन सक्छ भन्दाखेरि त्यो अलग सर्कुलर परम्युटेसन हुनसक्छ, ठिक छ भन्दाखेरि यस्तै मैले माने यस्तो धेरै होलान् सर्कुलर परम्युटेसन। जसरी मैले माने P, लेट P बी द टोटल एरेन्जमेन्ट इन द सर्कल, त्यो हाम्रो के हो, यही हामीले निकाल्नु छ। देन हामीले थाहा छ टोटल P यानि टोटल सर्कुलर एरेन्जमेन्ट र इन्टु यो जुन चाहिँ सर्कुलर, याद होला यो सबै एनवटा अब्जेक्ट चाहिन्छ, त्यसलाई हामी एन एरेन्जमेन्ट छन्, एनवटा एरेन्जमेन्ट भन्दाखेरि 1 2 3 4वटा छन् सर्कुलर भन्दाखेरि एनवटा एरेन्जमेन्टले मल्टिप्लाई गरिसकेपछि त्यो हामीले के कुरा थाहा लाग्छ, टोटल नम्बर अफ अब्जेक्ट टोटल नम्बर अफ वेज अफ एन अब्जेक्ट्स विच आर एरेन्ज इन अ रो
भन्दाखेरि एन एन एरेन्जमेन्ट इन इच सर्कुलर एरेन्जमेन्ट भन्दाखेरि प्रत्येक सर्कुलर एरेन्जमेन्टमा एनवटा एरेन्जमेन्ट। यो कतिवटा एरेन्जमेन्ट छन्, यो कतिवटा एरेन्जमेन्ट छन्, एन एरेन्जमेन्ट। यहाँ ध्यान होला, म जति क्वेसन गरिरहेको छु तपाईँहरू बुझ्नु हुन सक्नुहुन्छ, तर एकचोटि दुईचोटि तिनचोटि हेर्नुहुन्छ भन्दाखेरि तपाईँलाई समझमा आउँछ। भन्दाखेरि एनवटा एरेन्जमेन्ट इन अ लाइन इफ द टोटल एरेन्जमेन्ट सर्कल, यानी धेरै छ एरेन्जमेन्ट मान लिए, त देन एनवटा एरेन्जमेन्ट इन्टु यस्तो पी 1 2 3 4 मैले थाहा छैन कतिवटा छ, र इक्वल्स टु कति हुनु पऱ्यो एन फ्याक्टोरियल। भन्दाखेरि सबै के को बराबर हो फ्याक्टोरियल भन्दाखेरि एन फ्याक्टोरियल भन्दाखेरि सबै टोटल नम्बर अफ वेज भन्दाखेरि पर्मुटेसन। भन्दाखेरि पी इक्वल्स टु के भयो एन फ्याक्टोरियल अपन एन, यो एन इन्टु एन माइनस 1 फ्याक्टोरियल। सिम्पल फ्याक्टोरियल निकाल्दाखेरि हामी फरवर्ड बढ्नु छ भन्दाखेरि हामी के गर्छौँ एउटा घटाउँदै जान्छौँ। त एन इन्टु एन माइनस 1 फ्याक्टोरियल एन गयो एन माइनस फ्याक्टोरियल वेज, यो भयो हाम्रो फाइनल एन्सर। भन्दाखेरि हाम्रो प्रुभ भयो। हेन्स टोटल नम्बर अफ वेज, ध्यान दिनु होला, हेन्स टोटल नम्बर अफ वेज अफ एन अब्जेक्ट विच एन सर्कल इज एन माइनस 1 फ्याक्टोरियल। यो नोट गर्नु होला, यो बुझ्न सक्नु होला। यदि तपाईँले बुझ्नु भयो भनेदेखि भिडियो ब्याक गरेर एकचोटि यो सबै कुरा हेर्न सक्नुहुन्छ, दुईचोटि तिनचोटि प्र्याक्टिस गर्नुहुन्छ भन्दाखेरि आफै समझमा आइहाल्छ। अब चाहिँ नेक्स्ट हामी के प्रुभ गर्यो, यहाँ ध्यान दिनु, हामी अहिलेसम्म के प्रुभ गर्यो, 1 नम्बरमा के प्रुभ गर्यो, द टोटल नम्बर अफ एरेन्जमेन्ट, द टोटल नम्बर अफ एरेन्जमेन्ट अफ एन objects which are arranged in a circle, which are arranged in a circle is n minus 1 factorial ways। अब यहाँ ध्यान दिनु होला, एउटा कुरो नोट गर्नु होला। जसरी हामी बिट माला हेर्नु भएको होला, सानो सानो अलि बिट के हुन्छ बिट्सहरू हुन्छ, तिनीहरू बिट्सहरूले के हुन्छ मालाहरू बनेको हुन्छ। ध्यान दिनु होला, बिट्सहरू मिलेर के भएको हुन्छ मालाहरू बनाऊ। तपाईँ एन्टी क्लकवाइज लिनुहोस् या के भन्छ यो कुन के हो क्लकवाइज हो, र यो हाम्रो के हो एन्टी क्लकवाइज र क्लकवाइज भन्दाखेरि घडीको सुईको जुन चाहिँ साइडमा चल्छ भन्दाखेरि त्यो क्लकवाइज, त्यसको अपोजिट चल्छ त्यसलाई भन्छ एन्टी क्लकवाइज। ध्यान दिनु होला, बिट्सको केसमा के हुन्छ भन्दाखेरि बिट्स र नेक्लेको केसमा एन्टी क्लकवाइज लिनुहोस् डाइरेक्सन या क्लकवाइज भन्दाखेरि दुवैको एरेन्जमेन्ट चाहिँ सेम रह्यो। यहाँ ध्यान दिनु होला, जसरी रेड ब्लू रेड ब्लू रेड ब्लू रेड ब्लू रेड ब्लू रेड ब्लू। ध्यान दिनु होला, तपाईँ यस्तो आउनुहोस् रेड ब्लू या यस्तो आउनुहोस्, कुरा त्यही हो। भन्दाखेरि यसमा एन्टी क्लकवाइज के हुन्छन् सेम हुन्छ। मैले के भने मेरो गुणामा ध्यान दिनु होला, यसमा क्लकवाइज र एन्टी क्लकवाइज के हुन्छन् सेम हुन्छ। त्यो बेला केसमा के हुन्छ परमुटेसन जुन चाहिँ सर्कलमा आएछ त्यो चाहिँ हाफ भइहाल्छ। सिम्पल कुरो छ, यहाँ क्लकवाइजको जति होला एन्टी क्लकवाइज बराबर हुन्छ भन्दाखेरि 2x इक्वल्स टु टोटल कति हुन्छ सर्कलमा एरेन्जमेन्ट n minus 1 फ्याक्टोरियल विच इज इक्वल्स टु x इक्वल्स टु n minus 1 फ्याक्टोरियल अपन 2 भन्दाखेरि नोट म डाइरेक्ट गराइदिरहेछु। यहाँ ध्यान दिनु होला, यहाँ के लेख्नुहुन्छ, इन केस अफ नेकलेक एन्ड बीट्स एन्टी क्लकवाइज एन्ड क्लकवाइज आर इक्वल, एन्टी क्लकवाइज आर सेम भन्न सकिन्छ। एन्टी क्लकवाइज एन्ड क्लकवाइज एरेन्जमेन्ट आर सेम, क्लकवाइज एन्ड क्लकवाइज एरेन्जमेन्ट आर सेम। सो टोटल नम्बर अफ परमुटेसन इज गिभन बाई, परमुटेसन भन्दाखेरि ध्यान दिनु होला, एरेन्जमेन्ट बुझ्नु होला, परमुटेसन इज के भइहाल्छ हाफ भइहाल्छ n minus 1 फ्याक्टोरियल अपन 2। यो भयो हाम्रो दुईवटा कुरा नोट गर्नु होला। अब चाहिँ हामी यसको रिलेटेड एक्सर्साइज गर्न गइरहेछौँ। ध्यान दिनु होला, मैले चाहिँ 7 नम्बर र चाहिँ 9 नम्बर र 10 नम्बर भनेको थिएँ नगर्नको लागि, किनभने यो चाहिँ सर्कुलर परमुटेसन थियो। म यहाँ सर्कुलर परमुटेसनको एउटा म क्वेसन लिइरहेछु, यहाँ ध्यान दिनु होला। 8 मेम्बर्स अफ अ कमिटी सिट इन अ राउट, म क्वेसन लिइरहेछु। यहाँ के छ क्वेसन, 8 मेम्बर्स, यो चाहिँ हाम्रो एक्सर्साइज 1.2 कहिले कुरा गरिरहेछु, तर चाहिँ म इक्जाम्पल दिइरहेछु किनभने इक्जाम्पलबाट पनि धेरै इक्जाममा आउन सक्छ। त्यसले इक्जाम्पल बुझ्नु होला सबभन्दा पहिला, त्यसपछि एक्सर्साइज गर्नु होला। तपाईले धेरै नै सहयोग पुग्छ होला मलाई आशा लाग्छ। कमिटी सिट
8 members of a committee sit at a round table at a round table in how many ways, ध्यान दिनु होला यहाँ क्वेशन हामीसँग के सोध्यो, in how many ways can they be seated if the president and secretary choose to sit together. If secretary and president choose to sit together. यहाँ ध्यान दिनु होला हामीसँग के छ, सबभन्दा पहिला हामीसँग के दियो, 8वटा मेम्बर दियो। एउटा कमिटीमा चाहिँ 8वटा मेम्बरहरू छन्। त्यो मेम्बरहरूलाई ध्यान दिनु होला, त्यो मेम्बरले कहाँ बस्नु छ, राउन्ड टेबलमा। भन्दाखेरि राउन्ड टेबलमा यो 8वटा मेम्बरलाई म यस्तो नाम दिइरहेछु, A1 A2 A3 A4 A5 A6 A7 A8। ठिक छ, 8वटा मेम्बरहरू छन्। यिनीहरूलाई राउन्ड टेबलमा बस्नु छन्। केमा बस्नु छ, राउन्ड टेबलमा। ठिक छ, कति तरिकाले चाहिँ तिनीहरू बसोस् भन्दाखेरि कति तरिकाले यिनीहरू बस्न सक्छन्, जसमध्ये सेक्रेटरी, त्यो मेम्बरमा भएको सेक्रेटरी र चाहिँ प्रेसिडेन्ट, तिनीहरू साथमा, तिनीहरू के यिनीहरू चुज गरे भन्दाखेरि सेक्रेटरी र प्रेसिडेन्ट चाहिँ साथमा बसोस्। मैले माने A2 र A3 के छन् भन्दाखेरि प्रेसिडेन्ट या सेक्रेटरी छ। ठिक छ, अब चाहिँ टुगेदरको केसमा मैले बताएको थिएँ, यो दुवै यानि जुसँग छ भन्दाखेरि त्यसलाई सिंगल युनिट 1 युनिट मानिन्छ या एउटा सिट मानेर हिँड्नुपर्छ। अब चाहिँ कति ध्यान दिनु होला, अब हामीसँग कतिवटा अब्जेक्ट भयो भन्दाखेरि एउटा अब्जेक्ट, 2 3 4 4 5 6 1 2 3 4 5 6 7 र 7वटा, ध्यान दिनु होला 7वटा अब्जेक्टलाई सर्कलमा एरेन्ज गर्ने तरिका 7 - 1 फ्याक्टोरियल बेस। तर चाहिँ A2 A3 आफ्नो सिट एक्सचेन्ज गर्न सक्छ, जसरी A2 को ठाउँमा A3 जान सक्छ A1 भन्दाखेरि यिनीहरू दुईटा अब्जेक्टलाई एरेन्ज गर्ने तरिका 2 फ्याक्टोरियल बेस। ठिक छ, अब यहाँ ध्यान दिनु होला, यहाँ के लेख्नुपर्छ, सोलुसन हियर there are 8 members in a committee, 8 members in a committee। ध्यान दिनु होला, 8 members in the committee। ठिक छ, if the secretary and the president choose to together, ध्यान दिनु होला, मैले यहाँ के लेखेँ, if president and secretary sit together, let assume president, seat of president and, ध्यान दिनु होला मैले के लेखेँ, let assume seat of president and secretary be single, या सिंगल बनोस् या सिंगल सीट बनोस्। ठीक छ, let assume the seat of president and secretary मैले के लेखेँ, लेट एज्युम सीट अफ प्रेसिडेन्ट एन्ड सेक्रेटरी बी सिंगल भन्दाखेरि सिंगल युनिट मानौँ, सिंगल युनिट। सो 7 अब्जेक्ट 1 2 3 4 5 6 7, सो 7 objects can arranged in a circle, in कति ways, 7 - 1 factorial ways, which is equals to 6 factorial equals to 720 ways. But also secretary and president can exchange their seat themselves. Secretary and president can exchange their seat themselves, ठीक छ, themselves in कति तरिकाले 2 factorial ways. So the total number of ways कति हुन्छ भन्दाखेरि 720 into 2 factorial भन्दाखेरि 2 इक्वल्स टु कति हुन्छ, 0422840, सरी 20 2 जा 4 हुन्छ र 7 दुना 14 हुन्छ, 1440 वेज। यो भयो हाम्रो फाइनल एन्सर। समझमा आयो होला भन्दाखेरि 8वटा मेम्बर छ,
जसमा चाहिँ सेक्रेटरी त्यो मेम्बरमध्ये र प्रेसिडेन्ट चाहिँ सँगै बस्छन् भन्दाखेरि तिनीहरू सिटलाई मैले के भने सिङ्गल युनिट र सिङ्गल युनिट मानिसकेपछि हामीसँग अब्जेक्ट कति बच्यो 7 वटा यिनीहरूको सिटलाई कम्बाइन गरिसकेपछि 1 2 3 4 5 6 7 र 7 वटा अब्जेक्टलाई सर्कलमा एरेन्ज गर्ने तरिका n-1 भन्दाखेरि सेयर माइनस 1 फ्याक्टोरियल बेस तर चाहिँ प्रेसिडेन्ट र सेक्रेटरी चाहिँ एक आपसमा सिट एक्सचेन्ज गर्न सक्छन् र अब्जेक्ट कति छन् 2 भन्दाखेरि 2 अब्जेक्ट्स आर एरेन्ज इन कतिले एरेन्ज गर्न सक्छ 2 फ्याक्टोरियल बेस यानी 3 हुन्थ्यो भन्दा 3 फ्याक्टोरियल भन्दा टोटल नम्बर बेस कति भयो 720 इन्टु 2 40 कति भयो हाम्रो 1440 बेस। यो भयो हाम्रो एउटा सर्कुलर परमुटेसनको रिलेटेड प्रब्लम। यस्तै हुन्छन् केही यसमा खास चाहिँ किन अब यहाँ ध्यान दिनु ल इक्जाम्पल्स ध्यान दिनु ल एक्सर्साइज गर्नुभन्दा पहिला सबै इक्जाम्पलको सोलुसन पढ्नु होला र त्यसको ल्याङ्ग्वेज कस्तो तरिका छ त्यो बुझ्नु होला र चाहिँ आफूले सबभन्दा पहिला बनाउनु होला तर त्यसपछि एक्सर्साइजमा प्रवेश गर्नु होला तब एक्सर्साइजमा कुनै पनि समस्या हुँदैन बनाउँदाखेरि किनभने तपाईँ इक्जाम्पलमा तरिकाहरू तपाईँ आरामले खोज्न सक्नुहुन्छ कुन तरिकाले बनाउन सकिन्छ भन्दाखेरि अब यहाँ ध्यान होला सर्कुलर परमुटेसनमा अब चाहिँ सिम्पल छ अब तपाईँ सबै बनाइलिनुहुन्छ 7 नम्बर 10 नम्बर र चाहिँ फेरि 11 नम्बर सेम त्यस्तै छ इन हाउ मेनी वेज 8 वटा पिपल छन् र राउन्ड टेबलमा बसाउनु छन् तिनीहरूलाई र चाहिँ दुईटा मान्छे यस्तो छन् भन्दाखेरि तिनीहरू जिद गरिएछन् कि तिनीहरू साथमा बसोस् ठिक छ साथमा बसोस् भन्दाखेरि दुवै मान्छेलाई हामी के गर्छौँ सिङ्गल युनिट मानेर र रिमेनिङ अब्जेक्टले कसरी एरेन्ज गर्छ त्यो एरेन्ज गरेर त्यसपछि दुईटा अब्जेक्टले कसरी आफैमा एक्सचेन्ज गर्छ त्यो मल्टिप्लाई गरिदिनु र अब चाहिँ एउटा म लास्ट प्रब्लम भने थिएँ 17 र 18 बाट म कुनै एउटा बनाइदिरहेछु म चाहिँ 17 म त 18 बनाइदिरहेछु 18 बनिहाल्छ भन्दाखेरि 17 पनि बनिहाल्छ 18 किनभने अलि 18 नम्बर एक्सर्साइज त्यही हो 1 पोइन्ट र किताब त्यही हो बेसिक मैथमेटिक्स एक्सर्साइज 1.2 यहाँ के सोधेछ हाउ मेनी डिफ्रेन्ट वर्ड्स ध्यान दिनु होला सर्कुलर परमुटेसन मैले भर्खर पढाएँ तपाईँ बनाउनु होला त्यसबाट किनभने यसमा धेरै छैन प्रब्लमहरू त्यसैले म बनाइदिएको छैन किनभने सबै मै बनाइदिन्छु भने फेरि दिक्कत भइहाल्छ त्यसैले तपाईँ प्र्याक्टिस सबभन्दा पहिला गर्नु होला एउटा मैले इक्जाम्पल बताइदिएँ कसरी एप्रोच गरिन्छ प्र्याक्टिस गरिसकेपछि कुनै प्रब्लम हुन्छ भन्दाखेरि यो नम्बरमा सेन्ड गर्नुहोस् ठिक छ यो नम्बरमा सेन्ड गर्नुहुन्छ भन्दाखेरि हामी छिटोभन्दा छिटो त्यो प्रब्लम तपाईँको सेन्ड गरेको प्रब्लममा हामीहरू सोल्भ गरेर तपाईँ कहाँ छिटोभन्दा छिटो सेन्ड हामी पनि गरिदिन्छौँ। ध्यान दिनु होला हाउ मेनी डिफ्रेन्ट त्यसैले म चाहिँ सर्कुलर परमुटेसनको धेरै हिसाब बनाएको छु किनभने धेरै कम छन् किताबमा तपाईँ गर्नु होला वर्ड्स क्यान बी फर्मड र भोलि हामी चाहिँ कम्बिनेसन पढ्छौँ यो म लास्ट आजको लागि हो किनभने लेक्चर ठुलो भइहाल्छ भन्दाखेरि तपाईँहरू भोलि त्यसैले म पार्टिकुलर टपिक पढाइरहेको छु जस्तै सर्कुलर परमुटेसन आज भयो कम्बिनेसनमा टाइम लाग्दैन किनभने कम्बिनेसन इजी छ के छन् क्यान बी फर्मड विथ अल letters of the word internet letters of word internet if each word is to begin with vowel each word is to begin with vowel यो क्वेसन नम्बर 1 दियो हामीलाई र अर्को क्वेसन सोध्यो इच वर्ड इज टु एन्ड विथ कन्सोनेन्ट यहाँ क्वेसन अलग अलग छ ध्यान दिनु होला इच वर्ड इज टु एन्ड विथ कन्सोनेन्ट यहाँ ध्यान दिनु होला हामीसँग के दियो एउटा वर्ड दियो त्यो चाहिँ वर्ड के छ हामीसँग इन्टरनेट यो वर्ड हामीसँग के दियो इन्टरनेट र चाहिँ यो सोधिरहेछ कति तरिकाले चाहिँ यो इन्टरनेटको के भन्छ लेटरले रिएरेन्ज गरेर त्यस्तो ध्यान दिनु होला सबभन्दा पहिला रिएरेन्ज गरेर त टोटल नम्बर अफ वर्ड्स हामीसँग यानि कि टोटल नम्बर अफ वर्ड्स त फाइन्ड भइहाल्छ तर चाहिँ त्यसमध्ये त्यो वर्डहरू बताउनुहोस् जुन चाहिँ भवेलले के होस् सुरुवात होस् भन्दाखेरि फर्स्ट लेटर चाहिँ के होस् भवेल होस्। सबभन्दा पहिला जान्नु कुरा यो हो भवेल यसमा कतिवटा छ सबभन्दा पहिला हामी अन्डरलाइन गरौँ हाम्रो के हो आई भवेल हो सिम्पल AEIO यो सिम्पल थाहा होला AEIO यो के हाम्रो भवेल्सहरू हो आई भवेल हो एन होइन टी होइन ई पनि हो आर होइन एन होइन ई हो यानी यसमा कतिवटा भवेल छ 3टा छ
त्यसमा पनि दुईटा के छन् रिपिट छन्, ध्यान दिनु होला। भन्दाखेरि सबभन्दा पहिला भवेल र यो के गर्नु छ हामीले यो यानि कि टुगेदर हामी लेखिदिउँ, त्यसपछि हामी के गर्नु छ हामी गरौँ होला। यस्तै सबभन्दा पहिला गोलो घेरा लाग्ने यानि कि सिंगल युनिट मानिलिने, ठिक छ। अब चाहिँ यो 1 2 3 4 5 6 ध्यान दिनु होला। 1 2 3 4 5 6 मैले के लेखेँ 1 2 3 4 5 6 एरेन्ज गर्ने तरिका। तर चाहिँ यहाँ ध्यान दिनु होला, तपाईँ चाहिँ क्वेसन नम्बर 14 15 16 जस्तो न यसले बनाइदिनु होला, किनभने रङ हुन्छ। यहाँ के भनेछ प्रत्येक वर्ड चाहिँ भवेलले स्टार्ट हुनु भन्दाखेरि या त सुरुमा आई आउन सक्छ या त ई। यसमा दुईटै सिचुएसन छ, या त आई या त ई, या त आई आउन सक्छ या। यदि आयो भन्दाखेरि एन टी ई आर एन ई टी यतिलाई कति तरिकाले एरेन्ज गरिन्छ त्यो निकाल्नुपर्छ। र ईले यति आयो भन्दाखेरि कति गर्नुपर्छ आई एन टी आर एन टी यो कति तरिकाले एरेन्ज हुन्छ त्यो निकाल्नुपर्छ। ध्यान दिनु होला, एकचोटि आई एकचोटि ई, किनभने हामीसँग कतिवटा भवेल छन् 3टा भवेल छन् आई ई ई। त्यसमध्ये पनि दुईटा भवेल के छन् सेम छ भन्दाखेरि ई के छ दुईचोटि रिपिट छ। तर म चाहिँ यदि म आईले एकचोटि फिक्स गरिदिएँ फर्स्टमा र रिमेनिङ लेटर एरेन्ज गरिदिएँ भन्दाखेरि त्यो पनि भवेलमा आयो भन्दाखेरि भवेल हो कस्तो यानि कि फर्स्टमा के छन् भवेल छन् र एकचोटि आईमा गरेर अरू लेटर रिएरेन्ज गरेँ त्यो पनि कस्तो वर्ड हुन्छ जसमा चाहिँ भवेलसँग के होस् सुरुवात होस्। त म के गर्न गएको छु लङ्ग्वेजमा मिलाउन गएको छु। ध्यान दिनु होला, यो मैले मिट्काएँ। गिभन वर्ड यहाँ लेख्न सकिन्छ, गिभन वर्ड इज, ठिक छ। देयर आर 3 भवेल्स, देयर आर 3 भवेल्स द्याट इज आई ई ई भन्दाखेरि 2 इज यानि दुईटा ई छ र एउटा एन्ड 1 आई, एउटा आई छ र दुईटा के छन् ई छन्, ठिक छ। अब यहाँ ध्यान दिनु होला, for the word begin with vowel, ठिक छ। for the word begin जुन चाहिँ भवेलले सुरुवात भइरहेछ भन्दाखेरि either begin with e or e भन्दाखेरि या त आईले सुरुवात हुन सक्छ या त ईले। सिम्पल कुरो भन्दाखेरि either begin with I or e, either begin with I or e। अब for I को लागि मात्र भन्दाखेरि number of word begin with I, number of word begin with I is equals to, ध्यान दिनु होला आईसँग कति बिगिन यहाँ ध्यान दिनु होला, यहाँ आई यहाँ गरिदिनु फिक्स गरिदिनु होला फर्स्ट पोजिसनमा। नम्बर अफ वर्ड बिगिन विथ आई पहिला यहाँ लेखिदिनुहोस् काममा। फर दिस वी फिक्स आई इन द फर्स्ट पोजिसन, फिक्स आई इन फर्स्ट पोजिसन, ठिक छ। सो टोटल सिम्पल यसरी लेखेको छु, नम्बर अफ वर्ड बिगिन विथ आई कति हुन्छ, नम्बर अफ वर्ड बिगिन्स विथ आई, आईले सुरुवात भएको वर्ड कति हुन्छ यहाँ ध्यान दिनु होला। यदि आईले सुरुवात हुन्छ भन्दाखेरि यो एन टी ई आर एन ई टीलाई रिएरेन्ज गर्नुपर्छ भन्दाखेरि 1 2 3 4 5 6 7 7 फ्याक्टोरियल। अब यहाँ ध्यान दिनु होला 7 फ्याक्टोरियल भयो टोटल, तर चाहिँ यहाँ रिपिट छ, दुईटा ई छ र दुईटा टी छ र दुईटा एन पनि छ, दुईटा टी पनि छ र दुईटा ई पनि छ भन्दाखेरि 2 फ्याक्टोरियल इन्टु 2 फ्याक्टोरियल इन्टु 2 फ्याक्टोरियल कति हुन्छ 7 फ्याक्टोरियल इन्टु 8। यो भयो हाम्रो वेज, ठिक छ। यो भयो मात्र आई वाला। अब हामी लेख्छौँ नम्बर अफ वर्ड्स बिगिन विथ ई, यहाँ के लेख्यौँ नम्बर अफ वर्ड्स बिगिन विथ यानि केले सुरुवात होस् ईले, विथ ईले अब सुरुवात गर्नु छ भन्दाखेरि म ईले के गर्छु फर्स्ट पोजिसनमा फिक्स गर्छु। त यदि म ईलाई फिक्स गरेँ भन्दाखेरि आई एन टी एउटा ई छ र आर छ र एउटा टी छ भन्दाखेरि यतिलाई रिएरेन्ज गर्नु पऱ्यो भन्दाखेरि 1 2 3 4 5 6 7 भन्दाखेरि 7 फ्याक्टोरियल र यसमा पनि हेर्नुहोस् रिपिट छ, दुईचोटि टी छ र दुईचोटि एन छ भन्दाखेरि 2 फ्याक्टोरियल इन्टु 2 फ्याक्टोरियल कति भयो 7 फ्याक्टोरियल अपन 4 वेज। यो भयो हाम्रो। अब ध्यान दिनु होला मैले यहाँ के लेखेँ नम्बर अफ वर्ड बिगिन विथ भवेल आइदर बिगिन विथ ई आई और ए भन्दाखेरि और छ भन्दाखेरि या त यो भन्दाखेरि हामी टोटल नम्बर अफ पेज दुवैले के गर्छौँ जोड यहाँ जोडिदिन्छौँ, किनभने यहाँ के छ और छ, दुवै त एकसाथ हुन सक्दैन, या त आईले सुरुवात हुनुहुन्छ या त ईले, दुवै एकसाथ सुरुवात हुन सक्दैन भन्दाखेरि। अब म तलको मिट्काएँ यहाँ यहाँ क्वेसन मिट्काइदिँदैछु, ठिक छ। क्वेसन त हामी बुझिहालेछौँ भयो। यहाँ के लेख्न सकिन्छ नम्बर अफ, यहाँ लेख्न सकिन्छ टोटल नम्बर अफ वर्ड्स
वर्ड्स ठिक छ विच बिगन विथ भावेल कति छन् 7 फ्याक्टोरियल अपन 8 प्लस 7 फ्याक्टोरियल अपन 4 यसलाई सोल्भ गरेर तपाईँ सोल्भ गर्नुहुन्छ भन्दाखेरि तपाईँको एन्सर यति आउँछ 1890 म सोल्भ गरिदिरहेछु यहाँ 7 फ्याक्टोरियल डिवाइड बाई 8 प्लस 7 फ्याक्टोरियल डिवाइड बाई 4 1890 यहाँ आयो ल यहाँ दिनु 1890 आयो ल अब चाहिँ नेक्स्ट क्वेसन हामीसँग के सोध्दैछ इच वर्ड इज टु इन्ड विथ यहाँ ध्यान दिनु ल अब त्यो क्वेसन बिगिन विथ दियो अब चाहिँ इन्ड विथ खत्तम के ल्याउनु पर्यो कन्सोनेन्ट म अलि हिन्ट दिँदैछु तपाईँ गरिदिनु होला तर म यहाँ पुरै गरिदिरहेछु केही छैन हामीले अब के चाहियो इन्ड विथ कन्सोनेन्ट अब म तल कमेन्ट गरिदिरहेछु यो पुरा नोट गरिदिनु होला यो धेरै इम्पोर्टेन्ट लङ्ग्वेज सिम्पल छ र चाहिँ यति लेखिदिनुहुन्छ भन्दा इक्जाममा तपाईँ पुरा नम्बर मिल्छ यसमा कुनै काट्ने कोही छैन ठिक छ अब यहाँ ध्यान दिनु होला यो भयो हाम्रो सेम अब के लेख्नुहुन्छ यहाँ के लेख्नुहुन्छ सोल्युसन हेयर भावल कन्सोनेन्ट कतिवटा छन् एन टी आर एन टी 1 2 3 4 5 वटा छन् म यता हिन्ट बताइदिएको छु तपाईँ त्यस्तै गरिदिनु होला कसरी म हेर्नु होला यदि भएन पनि यो नम्बरमा तपाईँ भनिदिनु होला म गरिदिन्छु सेम त्यस्तै छ यहाँ ध्यान दिनु होला के गर्नुपर्छ तपाईँले यहाँ कन्सोनेन्ट के छ एन छ टी छ र अर्को फेरि टी छ फेरि अर्को एन छ र आर छ भनेदेखि एन टी र आर र तीनटा भयो त नो डाउट अब चाहिँ अन्त हुनु छ भन्दाखेरि या त एनले अन्त हुनसक्छ या त टीले अन्त हुनसक्छ या आरले हुनसक्छ या एनले अन्त हुनसक्छ या टीले या त आरले किनभने टी त दुईचोटि रिपिट छ त्यही कुरा आइहाल्छ त्यसैले एकचोटि टी अन्त हुनसक्छ या त आर या त एन यदि एनले अन्त भयो भन्दाखेरि यहाँ एरेन्ज गर्ने तरिका यो आई हुनसक्छ एरेन्ज र दुईवटा एन छ भन्दाखेरि एउटा अझै यसमा एन हुन्छ टी हुन्छ र एउटा अझै टी हुन्छ र आर छ र ई छ यसलाई एरेन्ज गर्ने तरिका 1 2 3 4 5 6 एउटा अझै ई छ सरी 7 भन्दाखेरि यसलाई एरेन्ज गर्ने तरिका कति हुन्छ 7 फ्याक्टोरियल अपन यसमा कतिवटा हेर्नुहोस् ई दुईचोटि रिपिट छ भन्दाखेरि 2 फ्याक्टोरियल र टी दुईचोटि रिपिट छ भन्दाखेरि 2 फ्याक्टोरियल जति आउँछ यो र चाहिँ यदि टीले अन्त छ भन्दाखेरि आई एन र अर्को एन टी ई आर यति रिएरेन्ज गरेर त्यहीँ यस्तो वर्ड दिन्छ जुन चाहिँ टीले अन्त भएछ भनेदेखि कति तरिका 1 2 3 4 5 6 7 फ्याक्टोरियल अपन एन कति छ दुईवटा छ भन्दाखेरि 2 फ्याक्टोरियल यी दुईवटा छ भन्दाखेरि 2 फ्याक्टोरियल जति आयो यो पनि अब चाहिँ आरले अन्त भयो भन्दाखेरि आई एन टी टी ई एन यानि कि यति रिएरेन्ज हुन्छ भन्दाखेरि 1 2 3 4 5 6 7 फ्याक्टोरियल अपन दुईचोटि ई छ र दुईचोटि टी र दुईचोटि एन छ ध्यान दिनु होला दुईचोटि ई छ दुईचोटि एन छ र दुईचोटि यो सबै आउँछ र यसले के गरिदिनु होला जोडिदिनु होला र तपाईँको फाइनल एन्सर चाहिँ आउँछ 3150 तपाईँको फाइनल एन्सर के आउँछ 3150 यसलाई सोल्भ गर्नु होला ल यति बुझ्नु भएको होला मलाई आशा छ यसमा केही थिएन त्यसमा चाहिँ बिगिन थियो यसमा चाहिँ इन्ड दिएछ कन्फ्युज नहुनु होला सेम त्यस्तै लेख्नु होला के लेख्नुहुन्छ नम्बर अफ वर्ड्स विथ इन्ड विथ यदि भएन भने म भोलि फर्स्ट लेक्चरमा यो लङ्ग्वेज बताइदिन्छु भएन भने या यति यो नम्बरमा सेन्ड गर्न सक्नुहुन्छ यस्तो लेख्नु होला टोटल नम्बर अफ वर्ड विच इन्ड विथ कन्सोनेन्ट आइदर इन्ड विथ एन टी अर के आर 4 यसको लागि एनको लागि नम्बर अफ वेज यति छ 4 टीको इन्डको लागि यति छ 4 आरको लागि यति छ टोटल नम्बर वेज सबैलाई जोडिदिनु होला फाइनल एन्सर आइहाल्छ ल आजको लागि यति नै भोलि हामी चाहिँ कम्बिनेसन पढ्छौँ र सर्कुलर परम्युटेसन म अझै पढाएँ त्यसमा कन्सेप्ट दिएर चाहिँ प्रब्लम कम थियो त्यसैले म चाहिँ एउटा इक्जाम्पलको सम्झाइदिएँ तपाईँ गर्नु होला सिम्पल छ एक्सर्साइजमा पनि त्यति हार्ड छैन किनभने एक्सर्साइजमा चाहिँ धेरै कम सोध्दैछ अब चाहिँ आजको लागि यति नै तपाईँलाई थाहा होला हाम्रो च्यानल आरपी लर्निङ छ हाम्रो च्यानलमा आरपी लर्निङमा चाहिँ क्लास 9 र 10 को क्लास अप्सनल म्याथ सी म्याथ र साइन्सको सबै पार्टहरू हुन्छ पढाइ र फेरि यहाँ क्लास 12 को हामी म्याथ र साइन्स पनि पढाउँछौँ यदि कुनै समस्या कुनै पनि टपिक रिलेटेड कुनै पनि यहाँ सब्जेक्टमा समस्या छ भन्दाखेरि यो व्हाट्सएप नम्बर यसमा तपाईँ सेन्ड गर्न सक्नुहुन्छ ठिक छ तपाईँ सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानल आरपी लर्निङ हो सब्सक्राइब गरिदिनु होला सब्सक्राइब गर्नु होला र सेयर गर्नु होला बढीभन्दा बढी सेयर गर्नुहुन्छ भन्दाखेरि यो लकडाउनमा बढीभन्दा बढी विद्यार्थीहरू कहाँ यो सबै के हुन्छ एजुकेसनहरू किनभने धेरै विद्यार्थीहरू गर्न सक्दैन घरमा बसेर हुन सक्दैन किनभने केही न केही टिचरको या भिडियोको त सहायता चाहियो त्यसैले सेयर गरिदिनु होला कमेन्ट गर्न नभुल्नु होला र फेरि लाइक गरिदिनु होला ल आजको लागि यति नै भोलि हामी नेक्स्ट लेक्चरमा डिस्कसन